अन्तत गोलकिपर किरण र कञ्चनको धुमधाम विवाह। नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान गोलकिपर किरण चेम्जोङ र कञ्चन निरौलाले लामो समयको प्रेमलाई विवाहमा परिणत गरेका छन्। उनीहरूले आज बुधबार बालुवाटारको सिल्भर ओके पार्टी प्यालेसमा धुमधामका साथ विवाह गरेका छन्। किरण इमाडोल स्थित घरबाट जन्ती सहित बालुवाटार स्थित पार्टी प्यालेसमा पुगेका थिए। किरणले कञ्चनसँग गत साउनमा माल्दिप्समा विवाहको प्रस्ताव गर्दै इंगेजमेन्ट गरेका थिए। अन्तत गोलकिपर किरण चेम्जोङ र एयर होस्टेस कञ्चन निरौलाको धुमधाम विवाह सम्पन्न भएको छ। यी जोडीलाई वैवाहिक जीवनको हाम्रो तर्फबाट शुभकामना, धन्यवाद।